धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सरकारको काम कारवाही विरुद्ध विरोध जुलुस निकालेको छ। सरकार स्वेच्छाचारी भएको भन्दै जिम्मेवार प्रतिपक्षीको रूपमा खबरदारी गर्ने भन्दै काङ्ग्रेसले मङ्गलबार विरोध जुलुस निकालेको हो। सर्वसत्तावाद, बढ्दो महँगी विरुद्ध र लोकतान्त्रिक पद्धतिको रक्षाका लागि भन्दै काङ्ग्रेसले सरकार विरुद्धको प्रदर्शन गरेको हो। काठमाडौँको शान्ति वाटिकाबाट सुरु भएको विरोध प्रदर्शन असन, इन्द्रचोक, विशाल बजार भएर न्यू रोड हुँदै शान्ति वाटिकामा कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै काङ्ग्रेस नेताहरूले सरकार स्वेच्छाचारी भइरहेको भन्दै काङ्ग्रेसले सदैव खबरदारी गर्नुपर्ने बताएका थिए। सभालाई सम्बोधन गर्दै काङ्ग्रेस नेता प्रकाशमान सिंहले काङ्ग्रेस कमजोर नभएको बताउनुभयो। सरकारलाई दुई तिहाईको दम्म नदेखाउन समेत आग्रह गर्दै उहाँले सरकारले अधिनायकवादी चरित्र देखाएकोले आन्दोलनका लागि बाध्य भएको बताउनुभयो। त्यस्तै काङ्ग्रेसका अर्का नेता डाक्टर प्रकाश शरण महतले कम्युनिस्ट सरकारले स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गर्न खोजेको समेत आरोप लगाउनुभयो। जुन किसिमले चाहिने काम नगरिकन नचाहिने मुद्दामा मात्रै हात हालेर जनताले चाहिँ दुःख दिने काम गरेको छ, त्यसको चाहिँ विरोधमा हामी चाहिँ अहिले चाहिँ सडकमा उत्रन बाध्य भएका छौँ। त्यति मात्रै नभइकन निर्वाचन हुनु अगाडि नै नेकपाका नेताहरूले विश्वबाट चाहिँ विलय भइसकेको कम्युनिजमलाई, यो साम्यवादीलाई चाहिँ नेपालमा 10 वर्षभित्र हामी चाहिँ स्थापित गर्छौँ भनेर चाहिँ बोलेकै हो र त्यसको अब चाहिँ सङ्केतहरू सत्तामा पुगिसकेपछि बिस्तारै यो साम्यवादीहरूको चाहिँ दङ यो चाहिँ के छ भन्दाखेरि देखाउन चाहिँ सुरु गरिसकेको, आम जनताले आवाज गरिसकेको चाहिँ छ, पद खानु भएको छ। यद्यपि उहाँले संसदकै शपथ नलिकन प्रधानमन्त्रीको हत्तनुपत्त शपथ खानु सङ्केत त देखिसकेका छ। भनेपछि उहाँहरू के चाहनुहुन्छ भनेदेखि यो संविधानको घेराभित्र हामी बस्न चाहँदैनौँ, अब संविधानलाई पनि मिच्छौँ, संविधानलाई पनि थिच्छौँ, तर पाइँदैन। संविधान अन्तर्गत रहेर काम गर्नुपर्छ, कानुन मान्नुपर्छ, संविधान मान्नुपर्छ, संविधान मित्ने अधिकार छैन। त्यस हुनाले यदि यो सरकारलाई हामीले यो आज 15 गते 77 जिल्लामा खबरदारी सभा गरेका छौँ। पहिला चाहिँ यो स्वास्थ्य चिकित्सा विधेयकमा हामीले ल्याएको विधेयकको पक्षमा हामीले चाहिँ आन्दोलन गऱ्यौँ, सरकार झुक्यो। कार्यक्रममा काङ्ग्रेस नेता नवीन्द्र राज जोशीले जनतालाई सुविधा दिन्छु भनेको सरकारले महँगी र कर बढाएर ढाड सेक्ने काम गरेको बताउनुभयो। सरकारको काम कारवाहीको विरोधमा देशका 77 जिल्लाकै जिल्ला कार्य समितिको आह्वानमा जिल्ला सदरमुकामहरूमा विरोध प्रदर्शन गरिएको नेपाली काङ्ग्रेसले जनाएको छ।
पुलिस हस्त बंद कर एउटा अवस्था ग्रहण गर्नुपर्ने हुनाले हामी उहाँहरूलाई चुनौतीका यो राष्ट्रलाई ध्वस्त गरेर आर्जित भएको पार्टी हो तपाईँहरूको नेकपाले जुन किसिमले चाहिने काम नगरिकन नचाहिने मुद्दामा मात्रै हात हालेर जनताले चाहिँ दुःख दिने काम गरेको छ त्यसको चाहिँ विरोधमा हामी चाहिँ अहिले चाहिँ सडकमा उत्रन बाध्य भएका छौँ। त्यति मात्रै नभइकन निर्वाचन हुनु अगाडि नै नेकपाका नेताहरूले विश्वबाट चाहिँ विलय भइसकेको कम्युनिजमलाई यो साम्यवादीलाई चाहिँ नेपालमा 10 वर्षभित्र हामी चाहिँ स्थापित गर्छौँ भनेर चाहिँ बोलेकै हो र त्यसको अब चाहिँ सङ्केतहरू सत्तामा पुगिसकेपछि बिस्तारै यो साम्यवादीहरूको चाहिँ दङ यो चाहिँ के छ भन्दाखेरि देखाउन चाहिँ सुरु गरिसकेको आम जनताले आवाज गरिसकेको चाहिँ छ। शपथ खानु भएको छ यद्यपि उहाँले संसदकै शपथ नलिकन प्रधानमन्त्रीको हत्तनुपत्त शपथ खानु हो सङ्केत त देखिसकेका थिए भनेपछि उहाँहरू के चाहनुहुन्छ भनेदेखि यो संविधानको घेराभित्र हामी बस्न चाहँदैनौँ अब संविधानलाई पनि मिच्छौँ संविधानलाई पनि थिच्छौँ तर पाइँदैन संविधान अन्तर्गत रहेर काम गर्नुपर्छ कानुन मान्नुपर्छ संविधान मान्नुपर्छ संविधान मिच्ने अधिकार छैन त्यस हुनाले यदि यो सरकारलाई हामीले यो आज 15 गते 77 जिल्लामा खबरदारी सभा गरेका छौँ पहिला चाहिँ यो स्वास्थ्य चिकित्सा विधेयकमा हामीले ल्याएको विधेयकको पक्षमा हामीले चाहिँ आन्दोलन गऱ्यौँ सरकार झुक्यो कम्युनिस्ट सरकार अधोगतितिर उन्मुख छ यसको त्यो नै नेपालीहरूको भलो हो भन्ने भनेर राखेर जानुभयो। अब हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ म यो कार्यक्रमलाई सम्बोधन सहित धन्यवाद। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद।